पर मुरारी स्त्री प्रातकारी भानु शशि भूमि सुतो बुदस् गुरुश्चुक्रनिराहुकेतव सर्वे ग्राह शान्तिकरा भवन् राम सर मिडिया एवं नेपाली पत्रिका डट कमको साप्ताहिक प्रस्तुति साप्ताहिक राशिफलमा यहाँलाई हार्दिक स्वागत एवं आत्मीय नमन अभिवादन छ दर्शक महानुभावहरू आज म विक्रमसम्म दुई हजार सतहत्तर साल भाद्र महिनाको सात गते आइतबारदेखि तेह्र गते शनिबारसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु सुरुमा यस हप्ता पर्ने महत्त्वपूर्ण पर्व विशेषको चर्चा गरौँ सात गते आइतबार ऋषि पञ्चमी व्रत पर्दैछ पर यसै गरी सप्तर्षि पूजा गणेश रथयात्रा बिरुडा पञ्चमी पनि दिन परेका छन् आठ गते सोमबार सूर्य षष्ठी व्रत परेको छ यो सूर्य ग्रहसँग अथवा सूर्य भगवानसँग सम्बन्धित हो सूर्य सूर्यको व्रत गर्ने महानुभावहरूको लागि सूर्यको आराधना गर्ने उपासकहरूको लागि यो महत्त्वपूर्ण पर्व हो व्रतको दिन हो यो भाद्र शुक्ल षष्ठी तिथिमा पर्ने गर्छ यसै गरी यो भदौमा पर्ने छडको रूपमा पनि यसलाई मानिन्छ यद्यपि कार्तिक महिनाको शुक्ल षष्ठीमा पर्ने पर्वलाई पनि छड पर्व भनिन्छ यसै गरी नौ गते महालक्ष्मी व्रत गौरा सप्तमी परेको छ दस गते बुधाष्टमी परेको छ दुर्वाष्टमी परेको छ गौरा पर्व पनि भनेर भनिन्छ यसै गरी कायाष्टमी पनि भनिन्छ यो दिनलाई राधाष्टमी पनि भनिन्छ चा। अथवा चाहिँ भगवती राधा मैयाको जन् जन्मोत्सवको दिन पनि हो यसै गरी एघार गते अदुख नवमी व्रत भनेर भनिएको छ यो व्रत विशेष गरेर जन्मकुण्डलीमा दाम्पत्य कष्ट देखिएका जातकहरूले यो दिनको व्रत गर्ने चलन छ तेह्र गते शनिबार हरिपरिवर्तिनी एकादशी व्रत परेको छ बामन द्वादशी पनि सोही दिन परेको छ र एकादशीहरूमा सबैभन्दा उत्तम फल प्राप्त हुने एकादशीको व्रतको रूपमा यो दिनलाई मानिन्छ त दर्शक महानुभावहरू यो हप्ता पर्ने साप्ताहिक पर्व विशेषको छोटकरीमा चर्चा गरे मैले अब राशिफल सुरु गरौँ सुरुमा मेष राशि मेष राशि हुने व्यक्तिहरूको लागि यो साता धेरै दिन अनुकूल रहने देखिएको छ सुरुमा मनोरञ्जनपूर्ण समय रहनेछ विलासी प्रवृत्ति बन्नेछ व्यापार एवं व्यवसायमा सफलता मिल्नेछ दाम्पत्य तथा पारिवारिक सम्बन्धमा मिठास आउनेछ अवस्था अनुसारको यात्रा तथा घुमफिर हुनेछ भौतिक सुख सुविधा एवं लाभ मिल्नेछ हित चिताउने शुभेच्छुक जन बन्नेछन् मङ्गलबारबाट भने अलि स्वास्थ्यले साथ नदिन सक्नेछ खानपान र यात्रा आदिमा ख्याल पुर्याउन र संयमित हुन जरुरी देखिन्छ औषधोपचार लगायतका पक्षमा खर्चको मात्रा बढ्न सक्नेछ अगाडि बढिरहेको इष्ट काम कार्यमा पनि रोकाउट आउने र अपयस बन्ने हुन छ गोचर ग्रह प्रतिकूल छ भन्ने जानेर धैर्य धारण गरी विपरीत समय टर्न दिनु उचित हुनेछ बिहिबार अपरान्नपछि स्वास्थ्य लगायतका स्थितिमा सुधार आउनेछ भाग्य एवं काम कार्यले साथ दिनेछ धार्मिक आध्यात्मिक कार्य सम्पादन गर्न सकिनेछ सामाजिक एवं संस्थागत काम कार्यमा सहभागी हुन पाइनेछ मूल्याङ्कन बन्ने र मान प्रतिष्ठा वृद्धि हुनेछ यो साता मेष राशिका व्यक्तिहरूले भगवान् सूर्य नारायण गुरु गणपति एवं महावीर हनुमान र भैरवदेवको स्तुति उपासना वा आफ्नो कुल धर्म अनुसार सूर्य मङ्गल शनि एवं केतु ग्रहको शान्तिका उपायहरू अवलम्बन गर्नु शुभदायक हुनेछ वृष राशि वृष राशि हुने महानुभावहरूको लागि यो साता मध्यम देखिएको छ सुरुका दिनमा विद्यार्थीले अध्ययनमा प्रगति गर्न सकिनेछ व्यवसाय एवं कर्म क्षेत्रमा प्रगति उन्नति हुनेछ पेसागत प्रसिद्धि एवं प्रचार प्रसार बढ्नेछ स्वास्थ्यमा आरोग्यता शरीर र मनमा बलवृद्धि हुनेछ पुरुषार्थ गर्न सकिनेछ विपक्षीलाई सम्झौतामा ल्याउन सकिनेछ आर्थिक कोष बन्नेछ मङ्गलबार अपरान्नपछि मानसिक अस्थिरता बन्ने सम्भावना देखिएको छ खानपानको कारण द्वन्द सिर्जना हुने भए पनि देखिएको छ ख्याल गर्नुहोला दाम्पत्य एवं प्रेम सम्बन्धमा सुधार आउने भने देखिएको छ व्यापार व्यवसायमा पनि प्रगति हुनेछ बढी जोड गरिएको विशेष काममा भने अवरोध आउने देखिएको छ अपेक्षा ठुलो र उपलब्धि ठिक ठिकैले चित्त बुझाउनु पर्नेछ बिहिबार अपरान्नपछि समयकै विपरीत देखिएको छ स्वास्थ्यमा समस्या आउन सक्नेछ भने काम कार्यमा पनि बाधा व्यवधान आउने सम्भावना छ औषधि सेवन एवं खानपान आदिमा ध्यान दिनुहोला केही विपरीत फलको बावजुद अप्रत्याशित रूपमा व्यावसायिक लाभ एवं उपलब्धि र राहत पनि मिल्ने देखिएको छ यो साता वृष राशि हुने व्यक्तिहरूले भगवान सूर्य नारायण शनि महाकाल एवं भैरवदेव र मा बगलामुखीको भक्ति स्तुति तथा उपासना वा आफ्नो कुल धर्म अनुसार सूर्य बृहस्पति शनि एवं राहु र केतु ग्रहको शान्तिका उपायहरू अवलम्बन गर्नु शुभ फल वृद्धिदायक हुनेछ मिथुन राशि मिथुन राशिका व्यक्तिहरूको लागि यो साता सामान्यतया अनुकूल देखिएको छ समय परिस्थिति अनुसारका केही काम कार्यमा सफल भइनेछ द्वन्द तथा अपयसको बावजुद पनि आफ्नो पक्षमा उपलब्धि ल्याउन सकिनेछ बुद्धि विवेकले काम लिने गर्नुहोला विद्यार्थीले अध्ययन बढाउन सकिनेछ लेखन प्रव प्रवचनको पक्ष पनि अनुकूल रहनेछ विद्वतताको सदुपयोग गर्ने अवसर मिल्नेछ काम कार्यको बारेमा नयाँ आइडिया फुर्नेछ मङ्गलबारबाट पेसा एवं व्यवसाय तथा काम कार्यबाट राम्रो लाभ गर्न सकिनेछ शारीरिक शक्ति बढेर आउनेछ पराक्रम गर्न सकिनेछ व्यापार बढ्नेछ वाणिज्य वृद्धि हुनेछ क्रमशः दाम्पत्य एवं प्रेम सम्बन्धमा सुधार आउने र माया बन्ने देखिएको छ कसै कसैलाई कपड प्रेमको फन्दामा परिन सक्ने भए पनि रहेको छ चोटपटक आदिको पनि छ ख्याल गर्नुहोला योग्य युवा युवतीको लागि विवाह प्रस्ताव वा चर्चा चल्न सक्ने छ घुमफिएर हुने समय छ परिस्थिति अनुसारको यात्रा हुन सक्ने छ यो साता मिथुन राशिका व्यक्तिहरूले भगवान महावीर हनुमान यसै गरी भैरव देव र गुरु गणपतिको उपासना तथा श्रद्धा भक्ति वा आफ्नो कुल धर्म अनुसार सातै तरिकाले मङ्गल शनि र राहु केतुको शान्तिका उपायहरू अवलम्बन गर्नु शुभदायक हुनेछ कर्कट राशि कर्कट राशिका व्यक्तिहरूको लागि यो साता मिश्रित छ आइतबार शारीरिक स्फूर्तिको बावजुद मानसिक सङ्कीर्णता बन्ने भए देखिएको छ पारिवारिक सहमति हुन अलि कठिन पर्नेछ कार्यक्षेत्रमा पनि असमझदारी वा अवरोधको स्थिति सामना गर्न पर्न सक्ने सम्भावना देखिएको छ स्वास्थ्यमा मन्दी आउनेछ संसर्गी तथा सहकर्मी एवं छरछिमेकमा विवादको सम्भावना देखिएको छ जनव्यवहार गर्दा सावधानी अपनाउनु उचित हुनेछ मङ्गलबारबाट ग्रह गोचरमा केही सुधार आउनेछ विद्यार्थी लगायत शिक्षा क्षेत्रसँग सम्बन्धितले आफ्नो इष्ट कार्यमा उन्नति गर्न सकिनेछ पेसा तथा काम कार्य एवं नोकरी र उद्यम व्यवसायबाट राम्रो लाभ एवं उपलब्धि प्राप्त गर्न सकिनेछ बिहिबाट दिउँसोबाट स्वास्थ्यमा केही दोषको बावजुद पराक्रम गर्न सकिने समय छ शर्त गरेर विपक्षीलाई सम्झौतामा ल्याउन सकिनेछ खेलकुद आदि प्रतिस्पर्धामा अगाडि बढ्न सकिनेछ बढी इच्छा गरेको विशेष काममा भने अवरोध आउने देखिएको छ पेसा एवं चे... कर्म क्षेत्रबाट केही लाभ तथा उन्नति गर्न सकिनेछ कर्कट राशिका व्यक्तिहरूले यो साता भगवान सूर्य नारायण यसै गरी मा बगलामुखी र गुरु गणपतिको श्रद्धा भक्ति स्तुति आराधना वा आफ्नो कुल धर्म अनुसार सात्विक तरिकाले सूर्य मंगल र बृहस्पति ग्रहको शान्तिका उपायहरू अवलम्बन गर्नु शुभदायक हुनेछ सिंह राशि सिंह राशि का व्यक्ति साता सै अनुकूल देखे भोली व्यवहार ने मंेहर को मन जितना सकीने सामाजिक व्यावहारिक कुशलता विवास होने औपचारिक कार्यक्रम आदि में सहभागी होना पाइने शारीरिक बल जोश जागर एवं स्फूर्ति बनने अड़किए का काम संपन्न करना सकिने खेलकूद तथा शारीरिक प्रतिस्पर्धा में सफल भ्यावसायिक उन्नति होने दाजुभाइ दाजुभाइबीच भातृत्व बन्नेछ साताको मध्यतिर काम कार्यमा हलो अड्किने सम्भावना बढी देखिएको छ गरेको काममा पनि अपयस मिल्न सक्ने र विरोधीले षड्यन्त्र गर्न सक्ने सम्भावनाहरूलाई देखाइरहेको छ स्वास्थ्यमा पनि मन्दी आउने स्थिति देखिन्छ दीर्घरोगीहरूले समस्या बल्झिन सक्ने भएको हुनाले ख्याल गर्नुहोला खानपान लगायत अथवा जनव्यवहारमा पनि अलिकति विचार पुर्याउनु बुद्धिमानी हुनेछ बिहिबाट अनुकूल त बन्नेछ समयको सदुपयोग गर्नेहरूलाई बौद्धिक काममा सफलता प्राप्त हुनेछ शुभ समाचार मिल्नेछ विद्यार्थीले अध्ययनमा प्रगति गर्न सकिनेछ सन्तान सुख मिल्नेछ सैद्धान्तिक पक्षमा कट्टरता बढ्नेछ केही आलोचनाको पनि सामना गर्नुपर्ने देखिएको छ यो साता सिंह राशिका व्यक्तिहरूले भगवान् सूर्य नारायण यसै गरी महावीर हनुमान गुरु गणपति र भैरव देवको स्तुति आराधना उपासना वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले सूर्य मंगल शनि र राहु ग्रहको शान्तिका उपायहरू अवलम्बन गर्नु प्रतिकूल ग्रहको दुष्प्रभावलाई घटाउने र शुभ फललाई बढाउने उपाय बन्नेछ कन्या राशि कन्या राशि हुने व्यक्तिहरूको लागि यो साता केही पक्षमा अनुकूल देखिएको छ सुरुका दिनहरूमा रमाइलो परिवेशमा सुखानुभूति गर्न पाइनेछ संयमपूर्वक कार्यक्षेत्रलाई समय दिनाले केही व्यावसायिक तथा पेसागत उन्नति हुन गई आर्थिक लाभ हुनेछ सामाजिक कार्यमा भूमिका दिन पाइनेछ बोली बोलीको प्रभाव बन्नेछ कुटुम्बिक सम्बन्धमा सुधार आउनेछ मङ्गलबारबाट समय थप अनुकूल देखिएको छ सा, शारीरिक क्षमताको विकास हुनेछ स्वास्थ्यमा पनि साथ दिनेछन् स्वास्थ्यले पनि साथ दिनेछ जोस जाँगर बन्नेछ रोकिएका केही कामहरू फत्ते गर्न सकिनेछ शारीरिक प्रतिस्पर्धा जन्ने काममा अग्रता मिल्नेछ पेसागत प्रगति हुन गई आम्दानी बन्नेछ बिहिबार पछिको समय केही सङ्कीर्णता तथा पारिवारिक एवं सहकर्मी बिच असमझदारीको बावजुद स्वकर्मशील यो कर्मयोगीहरूमा अप्रत्याशित रूपमा काम बनेर लाभ एवं उपलब्धि हात लाग्ने खालको रहेको छ साथ सहयोग पनि मिल्नेछ साथ सङ्गति एवं खानपानको कारण स्वास्थ्य एवं प्रतिष्ठामा आँच आउन सक्ने तर्फ भने सावधानी रहनु पर्ने देखिन्छ कतिपय अवस्थामा सकभर अत्यावश्यक मात्रै बोली व्यवहार गर्नु उचित हुनेछ यो साता कन्या राशिका व्यक्तिहरूले भगवान सूर्य नारायण यसै गरी भगवान लक्ष्मी नारायण महावीर हनुमान एवं भैरवदेवको साथमा गुरु गणपति र मा बगलामुखीको स्तुति भक्ति उपासना वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक विधिले सूर्य मंगल बुध बृहस्पति शनि एवं राहु केतु ग्रहको शान्तिका उपायहरू अवलम्बन गर्नु शुभ पर्दा हुनेछ तुला राशि तुला राशि हुने व्यक्तिहरूको लागि यो साता आंशिक अनुकूल रहने देखिन्छ सुरुवातको समय तसै अनुकूल रहनेछ पेसा व्यवसाय व्यापार आदिमा उन्नति प्रगति हुन गई राम्रो आर्थिक लाभ गर्न सकिने र मान इज्जत प्रतिष्ठा वृद्धि हुनेछ स्वागत सत्कार एवं उपहार मिल्नेछ विशेष काममा लगानीको अफर पनि आउन सक्नेछ शारीरिक एव शारीरिक उमङ्ग एवं मानसिक बल बन्नेछ शान्ति र सुखानुभूति हुनेछ मङ्गलबार मध्यान्न पछिको समय आशा अपेक्षा अलि बढी हुने तर कम उपलब्धिले चित्त बुझाउनु पर्ने खालको छ अपेक्षित ठाउँबाट आउन पर्ने उठति हुन कठिन देखिएको छ निकै परिपाठ गर्दा पनि तपाईँको खासै सुनवाई हुन ग्रहले छेकिरहेको छ त्यसको उपाय गर्नु उचित हुनेछ बिहिबार अपरान्नबाट केही शारीरिक पुरुषार्थ बढेर आउनेछ केही व्यवसायिक लाभ पनि हुनेछ केही हुने के गरौँ भन्ने जमर्को पनि हुनेछ तर त्यसमा पनि अडचन आउने सम्भावना गोचर ग्रहको स्थितिले देखाइरहेको छ तथापि आफ्नो कर्म योगलाई निरन्तरता दिनु होला ढिलो भए पनि पछिका दिनमा परिणाम अनुकूल आउने छ यो साता तुला राशिका व्यक्तिहरूले काम कार्यमा आउने छेकबारलाई हटाउन गुरु गणपति र भैरव देवको साथमा इष्टदेवको दर्शन भक्ति आराधना साधना गर्नु र गुरुजनको आशीर्वाद लिनु हित पर्दा हुनेछ वृश्चिक राशि वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो साता मिश्रित फलदायी देखिएको छ सुरुमा खर्चको मात्रा वृद्धि हुने गोचर योग परेको छ काम कार्यमा अर्चन र स्वास्थ्यमा पनि मन्दी आउने सम्भावना छ चा। आलोचक बन्ने छन् यस्ता केही प्रतिकूलताको बावजुद आकस्मिक रूपमा कुनै काम बनेर लाभ र उपलब्धि पनि मिल्ने देखिन्छ मङ्गलबारपछि मनखुस हुने वातावरण सृजना हुनेछ विगतका साथी भाइसँग भेटघाट वा सम्पर्क हुनेछ शुभ समाचार पनि मिल्नेछ पेसा तथा व्यवसायबाट केही लाभ हुनेछ कुनै व्यवसायिक काम कार्यको बारेमा योजना तर्जुमा हुन जानेछ मेजमानी प्राप्त हुनेछ तर अलि बढी जोड गरिएको काममा भने बाधा अर्चना आउनेछ उपाय अवलम्बन गर्नु उचित हुनेछ बिहिबार अपरान्नबाट यद्यपि बोली व्यवहारमा कडापन आउने र अलि फुर्ति फार्ती पूर्ण व्यवहार हुन जाने समय छ जसलाई संयम गरेको बुद्धिमानी हुनेछ काम कार्यमा प्रगति भई आर्थिक लाभ हुने ग्रह गोचर देखिन्छ कुटनैतिक कुटुम्बिक सम्बन्ध बन्नेछ ना कानघाटीको समस्या न त थिएला भन्न सकिन्न वृश्चिक राशि हुने व्यक्तिहरूले यो साता विघ्न विनाश गुरु गणपति महावीर हनुमान एवं भैरव देवको स्तुति आराधना उपासना र गरिब दिन दुखीहरूको लागि दान सहयोग गर्नु वा आफ्नो कुल धर्म संस्कृति अनुसार सातु तरिकाले मंगल शनि राहु एवं केतु ग्रहको शान्तिका उपायहरू अवलम्बन गर्नु शुभ फलदायक हुनेछ धनु राशि धनु राशि हुने व्यक्तिहरूको लागि यो साता मध्य खण्ड केही प्रतिकूल छ बाँकी अनुकूल देखिएको छ कर्म क्षेत्रबाट गर्छु टर्ने गरी आमदानी गर्न सक्नुहुनेछ इज्जत मान प्रतिष्ठा बन्नेछ आवधिक रूपमा भए पनि गुमेको साग फर्काउन सकिनेछ लगनशीलतापूर्वक कर्म क्षेत्रलाई समय दिनु बुद्धिमानी हुनेछ साथ सहयोग पनि मिल्नेछ विद्यार्थीहरूले पनि पढाइमा प्रगति गर्न सकिनेछ मङ्गलबारबाट भने केही सावधानी अपनाउनु पर्ने समय छ स्वास्थ्यमा मन्दी आउनेछ भने अनावश्यक आलोचनाको सामना गर्न पर्न सक्नेछ खर्चको मात्र पनि बढेर जानेछ सावधानीपूर्वक जनव्यवहार गर्नुहोला अन्यथा पछि पछुतोमा पर्न सकिनेछ ख्याल गर्नुहोला बिहिबार अपरान्नबाट पुनः स्थितिमा सुधार आउनेछ शारीरिक एवं मानसिक रूपमा स्फूर्ति बन्नेछ काम कार्यमा रुचि एवं सफलता र पेसागत उन्नति तथा लाभ मिल्नेछ स्वागत सत्कार तथा मेजमानी एवं सौगात मिल्नेछ मिष्टान्न मिल्नेछ स्वास्थ्यको भने ख्याल गर्नु पर्ला पेसागत लगानीको सोच तथा प्रस्ताव आउनेछ दाम्पत्य एवं प्रेम सम्बन्ध सुदृढ हुनेछ यो साता धनु राशिका व्यक्तिहरूले भगवान् महावीर हनुमान भैरवदेव एवं गुरु गणपति र भगवान सूर्य नारायणको साथमा मा, मा बगलामुखीको स्तुति उपासना गर्नु वा आफ्नो कुल धर्म अनुसार सात्विक हिसाबले सूर्य मंगल बृहस्पति एवं राहु र केतु ग्रहको शान्तिका उपायहरू अवलम्बन गर्नु शुभ पर्द हुनेछ मकर राशि मकर राशिका व्यक्तिहरूको लागि यो साता सामान्य उपलब्धिमूलक रहनेछ सुरुमा मान प्रतिष्ठा पर सम्मान एवं पदोन्नति मिल्ने खालको समय छ समाज सेवा राजनीति साङ्गठनिक कार्य आदिमा भूमिका थपिने तथा स्वामित्व बन्नेछ उच्च तहसँग सम्पर्क जोडिनेछ उद्यम व्यवसाय तथा व्यापार फस्टाउने र आमदानी बन्नेछ किसान तथा अन्य पेसाकर्मीको लागि पनि समय लाभकर रहनेछ साताको मध्यतिर ठुलो आशा गरिएको काममा एकाएक रोकावट आउन सक्ने देखिएको छ विशेष कामको हकमा विशेष उपाय गरेर रा, राम्रो हुनेछ साताको अन्त्यतिर भने आक्रोश तथा अहम विचार बन्न सक्ने र आफ्नै कारणले बनिसकेको काम पनि बिग्रन सक्ने शङ्का छ निकै संयमित हुनु जरुरी छ शक्तिको उन्माद बन्ने भए पनि देखिएको छ संयम नगरेपछि पछुतोमा परिन सक्ने छ स्वास्थ्यमा विकार आउन सक्ने सम्भावना पनि रहेकोले खानपान आदिमा सावधानी होला धैर्य गरेर विपरीत समय टर्न दिनु उचित हुनेछ मकर राशिका व्यक्तिहरूले यो साता भगवान सूर्य नारायण मा बगलामुखी भगवान महावीर हनुमान र माइन्द्रायणीको साथमा भैरव देवको उपासना वा आफ्नो कुल धर्म अनुसार सात्विक विधिले सूर्य बृहस्पति शुक्र शनि र ग्रहको शान्तिका उपायहरू अवलम्बन गर्नु शुभदायक हुनेछ कुम्भ कुरा कुम्भ राशिका व्यक्तिहरूको लागि यो साता अनुकूल देखिएको छ सुरुबाटै स्वास्थ्य लगायतका स्थितिमा सुधार आउनेछ सामाजिक सेवाप्रद काममा संलग्न हुन पाइनेछ धार्मिक कार्यमा मन आकर्षित हुनेछ आध्यात्मिक चेतना वृद्धि हुनेछ काम कार्यमा मन चित्त लाग्नेछ मानसिक र शारीरिक रूपमा सुख शान्ति अभिवृद्धि हुनेछ क्रमशः मान शान र इज्जत प्रतिष्ठा एवं प्रभुत्व बन्नेछ ठुला बडा व्यक्तिहरूसँग सम्बन्ध जोडिने र व्यवसाय तथा पेसा एवं कार्य क्षेत्रमा उन्नति प्रगति हुनेछ मान्ने जनको साथ सहयोग र आशीर्वाद मिल्नेछ सामाजिक तथा राजनैतिक एवं पेसागत क्षेत्रमा जिम्मेवारी एवं भूमिका र हैसियत थपिनेछ सातान्ततिर उद्योग धन्दा एवं पेसा तथा कर्म क्षेत्रमा थप उन्नति प्रगति हुन जानेछ समर्थक बन्नेछन् साथीभाइले पनि साथ सहयोग दिने छन् विशेष महत्त्वपूर्ण काममा सफलता हात लाग्नेछ यो साता कुम्भ राशि हुने व्यक्तिहरूले भगवान गुरुगणपति भगवान सूर्य नारायण एवं भैरव देवको आराधना उपासना गर्नाले वा आफ्नो कुल धर्म अनुसार सात्विक हिसाबले सूर्य मंगल र रा राहु ग्रहको शान्तिका उपायहरू अपनाउनाले जनित बाधा अर्चनलाई हटाउन र शुभ फललाई बढाउन मद्दत मिल्नेछ अन्तिममा मीन राशि मीन राशि हुने व्यक्तिहरूको लागि यो साता मध्यम फलकारक देखिएको छ विशेष काम कार्यमा अलि बढी मेहनत गर्नुपर्ने कुरालाई भने नकार्न सकिन्न सामान्य दैनन्दिनी काम कार्यमा ठिकै रहनेछ सुरुका दिनमा स्वास्थ्यमा अलि प्रतिकूलता आउन सक्ने देखिएको छ दीर्घ रोगीलाई अलि बढी शास्ति हुन सक्नेछ खानपान एवं औषधि सेवन आदिमा ख्याल पुर्याउनु होला काम कार्यमा पनि केही सङ्घर्षको अनुभूति हुनेछ र पनि अप्रत्याशित रूपमा कुनै काम बनेर आकस्मिक लाभ पनि हुने देखिन्छ मङ्गलबारबाट स्वास्थ्य लगायतका स्थितिमा सुधार आउने देखिन्छ व्यवसायिक क्षेत्रमा प्रगति हुनेछ पेसागत उन्नति भई लाभ मिल्नेछ धार्मिक आध्यात्मिक कार्यमा सहभागी हुन सकिनेछ मानसिक शान्ति हुनेछ बिहिबार अपरान् पछि अपेक्षित काममा खासै अग्रता मिल्न कठिन पर्ने छ र पनि कर्म क्षेत्र एवं उद्यम तथा जागिर आदिमा केही सहजता सिर्जना भई आंशिक लाभ एवं उपलब्धि बन्नेछ बढी महत्त्वपूर्ण ठानिएको काममा अवरोध आउने ग्रह गोचर परेकोले धेरै महत्वाकाङ्क्षी नबनेको उचित हुनेछ भित्री मर्ममा साह्रो गाह्रो परे पनि बाहिरी रूपमा आफ्नो प्रतिष्ठा एवं इज्जत थाम्न सकिनेछ यो साता मीन राशिका व्यक्तिहरूले भगवान गुरु गणपति महावीर हनुमान एवं भैरवदेवको साथमा मा बगलामुखीको श्रद्धा भक्ति एवं उपासना आराधना गर्नु वा आफ्नो कुल धर्म संस्कृति अनुसार मङ्गल बृहस्पति शनि एवं राहु र केतु ग्रहको शान्तिका उपायहरू अप्नाउनु शुभदायक हुनेछ दर्शक महानुभावहरू राशिफल समष्टिमा गोचर ग्रहको आधारमा आकलन गरिएको फल हो जो जो महानुभावहरूको महादशा अन्तर्दशा योगिनी दशामा शुभ अथवा अनुकूल दशा चलिरहेका छन् उहाँहरूलाई राशिफलमा बताइएका शुभ फलहरू बढी मिल्ने हुन्छ र अशुभ फलहरू कम घटित हुने हुन्छ यसै गरी जो जो महानुभावहरूको महादशा अन्तर्दशा योगिनी दशामा प्रतिकूल अथवा अशुभ दशाहरू चलिरहेका छन् उहाँहरूलाई राशिफलमा बताइएका अशुभ फल बढी मिल्ने हुन्छ र शुभ फल कम मिल्ने हुन्छ यो कुरोलाई विचार गरेर राशिफलमा बताइएको फल को भाव बुझिदिनु हुन म आग्रह गर्न चाहन्छु त दर्शक महानुभावहरू नियमित राशिफल यसै गरी विभिन्न खालका धार्मिक एवं सांस्कृतिक लगायतका विभिन्न जानकारीमूलक सन्देशहरू हेर्न यो रामसार मिडिया युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र नेपाली पत्रिका डट कम हेर्न होला ज्योतिष विज्ञान आयुर्वेद अथवा आरोग्य विज्ञान योग दर्शन धर्म अध्यात्म जस्ता ज्ञान विज्ञानमूलक विषयहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने अथवा यहाँहरूले मसँग सम्पर्कमा रहन चाहनुहुन्छ भने मैले व्यक्तिगत रूपमा चलाउने फोरकास्ट टेलिभिजन युट्युब च्यानल मार्फत् यहाँहरू मसँग पनि जोडिन सक्नुहुनेछ त दर्शक महानुभावहरू अर्को प्रस्तुतिमा फेरि अर्को प्रस्तुतिका साथ उपस्थित हुनेछु त्यतिन्जेलको लागि यहाँहरूसँग छुट्ने अनुमति चाहन्छु यहाँहरूको समय शुभमय भएर बितोस् मङ्गलमय भएर बितोस् सुखदमय भएर बितोस् सफलमय भएर बितोस् मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस् तनमा मनमा जोस जाँगर बढिरहोस् ओम तन्मे मन शिवसङ्कमस्त ओम शान्ति ओम शान्ति ओम शान्ति